Pasti pagi saya segai di One Kids. Happy One Kids Family. Happy One Kids Family. Happy One Kids Family. Mom dalen ya dekha jese happy uni sambhe jana. One Kids Family ma. Ke family ko. Ha? Amma amma. Yo masu ke bako? Yo masu la ke garna bela bhayo sa aba? La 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 buri ala chik. Oh, good girl. Amma mama. One Kids ko celebration ma esa agar mati sai ko sagai jane ri. Sathi ma basera ramita hera. Aide na mom ta. सो हेलो एन्ड नमस्ते सबैजनालाई. आई होप तपाईँहरू सबैजना सन्चारमै हुन्छ होला. म पनि एकदम धेरै सन्चारमै छु गाइज होइन. अनि आज चाहिँ हाम्रो मिस ढकालको चाहिँ वान केको सेलिब्रेसन होइन. हो कि नहुनु त ल कङ्ग्रेचुलेसन. ओ कङ्ग्रेचुलेसन भन न अनि भन नि त लु हात मिलाऊ न त ल कङ्ग्रेचुलेसन. यस्तो अनि गाइज आज चाहिँ हामी यसो जङ्गलमा गएर होइन मासुसासु पकाएर एकदम हाम्रो चाहिँ आज पार्टी छ. बबल खालको पार्टी छ. सो उता पार्टी दिएको हुनुहुन्छ होइन. मैले तपाईँलाई भनेको थिएँ नि त ड्राई पिकनिक जाँदाखेरि नै. त्यतिखेर म दिन्न भनेको अहिले दिनै पऱ्यो. मैले जबरजस्ती दिनु कि दिनु भनेको. अनि दिदीले चाहिँ टक्कै हाम्रो चाहिँ दाउराहरू यहाँ सब थोक छ. अनि हाम्रो सामानहरू छ ल कि हामी जाने होइन त अब. अनि के ल्याउने त अब मम त के खाने मासु. अनि गाई त्यहाँनिर चाहिँ हजुरआमा हुन्छ. हजुरआमा हो हजुरआमा. आज हाम्रो वान केको सेलिब्रेसन हो नि त. अनि हजुरआमा तपाईँलाई पनि जाउँ भनेको. अब तपाईँ बुढी भइसक्नु भयो. अनि तपाईँको दोकानै छोड्न मान्नुहुन्न. मेरो मामा कसले बेचिदिन्छ? मेरो मामा फेरि घाटा लाग्यो भने यहाँ भाडा कसले तिर्दिन्छ भन्नुहुन्छ तपाईँ. खालि जाने भाजु ठिक होइन भनेका यसो हजुरआमालाई पनि म एक दिन लान्छु. मेरो अब जब 50K फ्यामिली पुग्छ होइन त्यतिखेर चाहिँ म यो गाउँभरिको सबैलाई पार्टी दिन्छु. गाउँभरिको होइन यति वरि परिकोलाई म पार्टी दिन्छु होइन. सो 1,00,000 सब्सक्राइबर पुगे पछाडि चाहिँ म एउटा खसी चाहिँ ढाल्ने भएँ. ल हजुरआमा नरिसाउनु ल. ल म हजुरआमा गाई छैन. अब चाहिँ हामी जान लागेको. अनि मम्मीले चाहिँ बुढीलाई जानुभन्दा अगाडि चाहिँ एकचोटि तिमी चटपटे बनाइदेऊ यहाँ हाम्रो कस्टमरको लागि. अनि त्यस पछाडि तिमी जाऊ होइन ममता. पैसा खोजेको खोजै हुनुहुन्छ गाइज. यता चाहिँ हेरेको हेरे कतिखेर जाने हो ढिलो भइसक्यो भन्दै हुन्छ होइन. यता हेरेर त अँ भनिदिनु हो भनिदिनु. ओहो चटपटे बाली चटपटे भइए नि होइन ममता. आज हाम्रो छोरी पनि जान्थ्यो नि. आज हामी कहाँ जाने अरे घुम्न डिक्कीमा हालौँ. यता डिक्कीमा बस्यो अरे त ल तिमी अब ल यहाँनिर दाउराहरू पनि व्यवस्था भइसक्यो. सामानहरूको सबै थोकको व्यवस्था भइसक्यो. अब चाहिँ हामी जानुपर्ने हुन्छ है. अनि ल जाउँ. ओए ओइ कहाँ कि आइज न हो ममता. ज्या चाहिँ माछा हेरिरहेको छु. ऊ चाहिँ के हेरेको माछा. छोरीले माछा हेरिरहेछ गाइज. हालिदिउँ हालिदिउँ. है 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 मासु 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 कहीँ काट्ने हो. फाइनली हाम्रो चाहिँ मासु सासु पनि सबै थोक भइसक्यो गाइज होइन. अब चाहिँ हामी जानुपर्ने हुन्छ. यहाँ हाल्दै हुनुहुन्छ दिदीले डिक्कीमा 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 चाहिँ के अटो छ हौ. आमाम गोदामै हो क्या हो डिक्की त. ल ल गाइज आ था कस्तो तातो. बस्नु न के बस्नु न तपाईँको. हजुर लड्दैन हौ लु यसरी बसिरहेको छु. कहाँ लडाउँछु त हौ म होइन गाइज. अब चाहिँ गाइज हामी जानुपर्ने हुन्छ. सो पहिलो माया नभए मेरो अन्तिम हुनु. फाइनली हामी चाहिँ जाँदैछौँ. हाम्रो लोकेसन पनि आउन आँटिसक्यो गाइज. कहाँबाट पो थियो अघि हामी आएको गाइज होइन. हामी चाहिँ हाम्रो वान केको सेलिब्रेसन गर्ने ठाउँमा पनि हामी आइसकेको छौँ होइन. अनि हामीले चाहिँ यहीँनिर सेलिब्रेसन गर्नुपर्ने हुन्छ. यहाँ अझै राम्रो ठाउँ खोजेर होइन. अनि ठ्याक्कै यहाँ चाहिँ एकदम बवाल भइरहेछ है.
होइन ल तपाईँहरू यहाँ बस्दै गर्नु अनि म चाहिँ मेरो अझै दुईजना भाइहरू छ नि त दुईजना भाइहरूलाई पनि मैले लिएर आउनु छ म चाहिँ स्कुटीमै जाने हो दुईजना भाइहरूलाई लिएर चाहिँ गाइज होइन मेरो दोडा भाइहरू पनि यहाँनिर छन् अनि हामी जाने होइन अब अनि भाइ देखाइदियो त तिम्रो सामान यहाँ इँटा बोकिरहेछ भाइले चाहिँ होइन अनि यहाँ सामानहरू अझै यहाँनिर छ गाइज होइन सामानहरू त टनाटन छ अब स्कुटीले बोक्छ गाइज ल बस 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 ल बस आमा फेरि कस्तो आएको आज कन्ट्रोलै छ बस न ल गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ भिडियो गर्नु हुँदैन किनकि रिक्सको काममा लिन चाहदिनँ गाइज है यसका बाउका मासु खान पनि के साह्रो दुःख गर्नु परेको हो गाइज आज त यार 1K को सेलिब्रेसन हो कि आज दसैँ लागेको है हामीलाई आम्मा धन्न यो दोडा भाइहरू पनि आयो है नभए त लास्टै गाह्रो हुन्छ नि गाइज ढुङ्गा पनि रहेछ सबै थोक रहेछ गाइज है अब चाहिँ हामीलाई दाउराहरूको पनि व्यवस्था गरेको छ किनकि हामीले सबै व्यवस्था गरेको छ गाइज होइन अनि यहाँनिर हाम्रो जनताहरू छन् हल्ला बोल भन्दै आउँदैछन् उताबाट दुईजना अझै जनता हल्ला बोल भन्देऊ त भाइ यसले मासु खान आएको जस्तो लागिरहेछ मलाई भाइले जो ढुङ्गा बोकिरहेछ इँटा यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो के अरे भाइ चुलो चुलो यो चाहिँ हाम्रो चुलो अनि यहाँ छ हाम्रो दाउरा अनि दिदी लाइटर ल्याउनु भयो कि भएन त्यसको लागि होइन हौ यहाँ आगो बाल्नु पऱ्यो होइन ए हावा त वार्ड लागिरहेछ राजा अनि हाम्रो पुकुली छोरी पनि छ है ओए माया गर्ने नि त यहाँ बस् ल गाइज हेर्न सक्नुहुन्छ हामीले यति धेरै दुःख गरिरहेछौँ यहाँ यी 1K को 1K पुगेको मान्छेले पनि यत्रो दुःख गरिरहेछन् यहाँ आगो बाल्नको लागि चाहिँ गाइज हामीले चाहिँ यहाँनिर खाल्टो खन्दैछौँ अनि हाम्रो छोरीले पनि यहाँ गर्दैछ गर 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 न के गरेको यार एउटा मुला मासु खानको लागि यति धेरै दुःख गर्नुपर्ने भयो तर रमाइलो भनेको चाहिँ यस्तोमै हुन्छ गाइज होइन केही नै छैन गरिन्छ सबै रेडी पनि भइसक्यो अनि मिस ढकालले गर्नुभएको अनि हाम्रो बुढी यहाँनिर चाहिँ ए हाम्रो भन्नुहोस् मेरो बुढी हाम्रो हाम्रो त किन भनेको नि मैले म पनि मेरो पनि दिमाग ल गाइज होइन अब चाहिँ हामीले आगो बाल्नुपर्ने हुन्छ सो ला यसलाई के गर्ने भाइ जुम पखालो लिएर कहाँ ए त्यहाँनेरि मिल्दैन गाइज हेर्न सक्नुहुन्छ आगो बाल्नको लागि यत्रो जनता खडा छन् यहाँनिर भाइले चाहिँ हावा के गरेको अरे हो हावा छेकेको हेर्न सक्नुहुन्छ आगो बाल्नको लागि जनताहरू यत्रो ममता चाहिँ हेर्दै थियो कस्तो खालको नजान्नेहरू रहेछ न भन्दै हेर्दैछ ममता फाइनली बल है बल है बल है बल है बल है आगो बल बल्दैन यार बल हो अब चाहिँ फाइनली बल हो गाइज ल गाइज होइन हाम्रो चाहिँ आगो पनि बलिसक्यो हाम्रो आगो बलेर चाहिँ यहाँनिर हामीले पानीहरू बसाइदिइसक्छ अनि यो करेन्ट चाहिँ छ यो करेन्ट चाहिँ ममता र हाम्रो अर्को भाइको लागि दिदी यिनीहरू दुईजना भेजिटेरियनहरू छन् नि त अनि भेजिटेरियनहरूको लागि चाहिँ हामीले यो व्यवस्था गरिदिएको छौँ त्यहाँनिर पनि छ अरू रामेनहरू पनि होइन अनि सुरुमा चाहिँ भेजिटेरियनको लागि चाहिँ हामीले रामेन बोइल गरिदिने त्यहाँदेखि चाहिँ अनि हामी मासु पकाउने गाइज होइन अनि यहाँनिर यत्रो सरसामानहरू छ अनि पानी ताप्दैछ गाइज ममता यहाँनिर चाहिँ कतिखेर रामेन पाक्छ जस्तो भइसक्यो होला नि खै कहाँ खै ल गाइज ममताले चाहिँ करेन्ट हाल्दैछ यो करेन्ट कसको लागि हो ममता ल हाल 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 बुढी हाल छिटो ओ गुड गर्ल अरू पनि हाल्नु न ओ दिदी के गरेको यो लुकी लुकी खाँदै हुन्छ है क्या ल ए खै ओ निकाल्नु निकाल्नु पुतली ए होइन रहेछ त ल म पनि एउटा हालिदिन्छु गाइज ए पुग्छ हौ पुग्छ के साह्रो पुग्दैन भनेको पुग्छ त पुग्छ केही पनि हुँदैन
मस्तसँग बनाइ बनाइ हुँदैछ गाइस के हो मेरो लागि हो यो तपाईँलाई थाहा छ मसला मोलेर खायो भने मिठो हुन्छ नि नपकाइकन काँचे पनि खाएको छ कस्तो मिठो हुन्छ मैले एकपल्ट खाएको थिएँ नानाघाटमा धनगढी जाँदाखेरि गाडी बिग्रेको थियो दुई घन्टासम्म बास बसेको थियो अनि केही नभेटाएर करेन्ट खाएको मोलेर क्या पिरो हाल्नु कस्तो मिठो हुन्छ कस्तो एकचोटि ट्राई गऱ्यो भने त कस्तो मिठो हुन्छ हुन त अब जहिले नखानु यसो एकपल्ट ट्राई गर्दा त केही पनि जाँदैन होइन ऊ ममता पनि खाइरहेछ मिठो लागेछ ल गाइस हाम्रो चाहिँ अब टक्कै हाम्रो चाहिँ 2 PM पनि पाकिसकेको छ अनि त्यस पछाडि चाहिँ अब ममताले हाम्रोलाई मासु बनाउँछ मासु बनाउनु आउँछ नि तिमीलाई यहाँ बनाऊ न मासु पिकनिक हो नि त आऊ न बजाउ न तिमी पनि आऊ न त यहाँ लु छिटो लु यता लु बस ला छेको गाइस छिटो न ओए ममता छेक न त्यहाँबाट ओ तेल चाहिँ कत्रो हालेको तपाईँले अनि ए हो लु गरौँ न त हाम्रो चाहिँ गाई छैन दाउरा नपुगेर यस्तो बिजोग भयो नि हेर्न सक्नुहुन्छ दाउरै पुगेको छैन होइन यो दाउराले मजाले बलेन अनि ममताले चाहिँ अघि मैले ममतालाई मैले अघि घरमा भनेको थिएँ नि त दाउरा पुग्दैन भनेर कति नै पुग्छ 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 अरे यहाँ आएर त है दाउरा नपुगेर कस्तो हालत भइरहेछ भाइहरूले बिचारा खोजिरहेछन् हो भाइ छिटो गर न ल ल गाइज होइन दाउरा चाहिँ अब मस्त पुग्ने भयो यतिले चाहिँ मस्त पुगिहाल्छ नि होइन ल बलो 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 यो यो पनि बलो यो पनि बलो ला तेल दडिसक्यो छिटो हाल्नु न बल्छ आगो यहाँनिर यस्तो हात कसले हाल्न सक्छ तपाईँमा 50 रुपियाँ इनाम अरे क्या ल हाल्नु हाल ए एकैछिनमा आम्मा 1K को सेलिब्रेसनमा यस्तो हाकार मचिसकेको छ गाई त्यहाँनेरि ममता चाहिँ उहाँ बसेर रमिता हेरिरहेको थियो आइदिएन ममता ओए लु हालौँ हालौँ गाई हालौँ मासु लु आयो ल जस्तो भने बनाऊँ न अब ल गाई हाम्रो मासु अब यसरी पाकिहाल्छ म्यागनेट गर्नुपर्छ कस्तो है म्यागनेट गर्नुपर्छ कस्तो हाम्रो दिमागलाई छ्या भनेको साथीहरू होइन मैले चाहिँ यो उयो के भयो कुनै भयो नि गाइजहरू होइन मैले चाहिँ पुनिउ बिर्सेर तनाव भयो होइन अब हेर्नु यो चम्चीले चलाउन यस्तो गाह्रो भइरहेछ यो मासुलाई फेरि यार के छिरेको यो कहिले उता हेर्नु फेरि आगोले बल्न यो आगो बल्नै दिएको छैन क्या हावाले यार मासु चाहिँ बब्बाल वायर दामी देखिरहेछ क्या मासु चाहिँ यार ओहो हो मासु मासु बबाल बबाल गाई हाम्रो मासु त के हो यो ओ ममता ममता यो मासु के भएको यो मासुलाई के गर्ने बेला भएछ अब छोरीले चाहिँ गाई ममतालाई बस्न देखि छैन यहाँनेरि आमा आमा भएको मान्छेहरूलाई यस्तै हुन्छ क्या गाई त्यही भएर हामीले बनाउँदैछौँ है ऊ आउनु उता गरिदियो के भयो के यो यसले चाहिँ गाइज होइन ममतालाई वा रिसुटाएको रिसुटाइछ ला आइज नि त मासु चलाउने अँ लु लु चला नि त लु चला मासु चला लु मासु पकाएको हेर्ने लु हेर नि त ल मासु पकाएको हेर ल के उयो के हो ए 2 PM भनेको अँ 2 PM भनेको माया गर अनि मात्रै म दिन्छु नि त लु लु तिमी भ्लग बनाऊ त सानो बनाऊ त यसरी यता यसरी लाली हाम्री गाई लाली हाम्री गाई मिठो मिठो ए होइन त्यसरी होइन हो यसरी ओ यसरी ल हेलो गाइज भन बाई बाई भन्दै
मासु पाकिसकेको छ गाइस है, 1K को सेलिब्रेसन हो यो चाहिँ, बब्बाल मासु पाकिसकेको छ। अनि यहाँनिर एक पिस रहेछ, यो चाहिँ म खाइदिनु पर्ने हुन्छ। कस्तो छ? बब्बाल गाइस होइन, दिदी त्यहाँनिर जानुभयो। दिदी मासु पाकिसक्यो त, जाउँ न लिएर। अब चम्ची उयो भाइले लगेको छ, उयाँ लगेछ के हो, लगेको छ चाहेको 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 गाइज होइन, दिदी रिसाइसक्नु भयो, तर मैले मेरो दिदीलाई फकाइसकेँ होइन, नरिसाउनु ल। एउटा चाख्दैको नि त कि चाख्ने त पनि होइन, सबै सामानहरू पनि रेडी भइसकेको छ होइन, अनि हाम्रो मासु पनि पाकिसक्यो। अब चाहिँ हामीले स्पेसल सेलिब्रेसन गर्नुपर्ने हुन्छ, 1K फ्यामिली होइन, 1K फ्यामिली होइन। ल टक्क हाम्रो यहाँ मासु यहाँनिर छ, अनि यहाँनिर चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो खाना छ, अनि यहाँ चाहिँ हाम्रो केक छ, अनि यहाँ चाहिँ हाम्रो मुरी छ, अनि यहाँ चाहिँ हाम्रो करेन्ट छ, करेन्ट गाइस, करेन्ट 2 PM छ। अनि छोरीको लागि खै त उयो मोमो ल्याइदिएको थिएँ त मैले, मोमो त्यही होला हेर त, छोरीको लागि चाहिँ मैले मोमो ल्याइदिएको छु गाइस होइन। अनि हाम्रो लागि चाहिँ थाल पनि छ, थाल पनि छ। अब चाहिँ हाम्रो 1K स्पेसल सेलिब्रेसन हुँदैछ गाइस होइन, यहाँ दिदीको अनि बुढी पनि यहाँ चाहिँ, बुढी यता हेर्दै त खुसी हो नि। ल हाम्रो केक चाहिँ गाइस यस्तै छ, हाम्रो 1K सेलिब्रेसन यस्तो छ ल गाइस होइन। ल केक काट्नु न, अब सबैजनाले मुख मिठा त गर्नु पर्यो नि त, यति केक त मेरै छोरीलाई खाइदिन्छ त अनि। यसलाई चाहिँ यसलाई यसो गर्नु न, यसलाई यसो गर्नु, गरिब भ्लगर परिएछ त गाइस, अब के गर्नु। ल लु सबैजनाले ताली पड्काऊ गाइस, ह्याप्पी 1K फ्यामिली, ह्याप्पी 1K फ्यामिली, ह्याप्पी 1K फ्यामिली गाइस, ह्याप्पी 1K फ्यामिली। ओ फ्यामिली होइन, हाम्रो चाहिँ सबै सेलिब्रेसन पनि भइसक्यो, स्प्रे भूत बनाउने सेलिब्रेसन भइसक्यो, अनि यता मेकअप गरेर चाहिँ तनाव लागिरहेछ। अनि छोरी किन रोकी, उसको आमालाई मैले स्प्रे हाल्दै हो रोको हा। ल लु सबैजनाले लु अब केक खाने पालो आयो, टु यु ह्याप्पी बर्थडे होइन, ह्याप्पी 1K फ्यामिली क्या। लु ताली पड्काऊ केडा सबजनाले, फ्यामिली केक चाहिँ हेर। अहिले चाहिँ मैले ठुलो केक ल्याउन सकिन हैन, जस्तो बडे केक लिएर आए, गरिब ब्लगर परियो, गरिब एकदम धेरै गरिब परियो। अब नेक्स्ट टाइम अर्को पाली, तिमी पनि गरिबै हो, सुरुमा चाहिँ मलाई होला हैन। गरि लाउ बाबा, ल 1K फ्यामिलीको छोरीलाई पनि देऊ, ए दिनु उ गुवामा पारिदेऊ, आमा आमा गरिब पनि अति गरिब होइन, महा गरिबै भयो। 1Kमा अब जस्तो सक्यौँ त्यस्तै गरौँ गाइज होइन, अब केही छैन। मैले त यति पनि गरेको थिइनँ 1Kमा त, धन्न तपाईँले त गर्नुभयो। ल अब यति केक चाहिँ तपाईँ खानु दिदी, छिटो न मासु खाऊँ न, सेलाइसक्यो क्या मासु, सेलाइसक्यो लु छिटो, यहाँ भोक लागिसक्यो यार मान्छेलाई, कतिखेर यहाँ मासु खाऊँ जस्तो भइसक्यो भोक लागेर, आएको त के हो पुरै चाटी चाटी हाम्रो, चाटी चाटी हामी आम्मो के हो। 1K 1K गाइज, हाम्रो मासु पनि भागभन्डा हुँदैछ यहाँनिर, अनि बुढीको लागि चाहिँ रेडी भइसक्यो, अनि भाइको लागि पनि रेडी भइसक्यो, भेजिटेरियनहरूको लागि चाहिँ, अनि मासुसम्म यति मात्रै हो, साथीहरू ल टक्क लगाएर यहाँ रेडी भइरहेछ,
होइन यस्तो बवाल हालिदिन्छ यता भात पन्छ होइन बवाल छ गाई जियोस् वान केको सेलिब्रेसन हो नि त गाई छ होइन अब के चाहिँ भन्नु र होइन छोरीको लागि चाहिँ गाई हाम्रो यहाँ हाम्रो स्पेसल मोमो ल्याएको छ छोरीको लागि चाहिँ अनि पानीपुरीको डल्लो पनि ल्याएको छ हालिदेऊ यहाँ हो ए फुस्स भएछ नि त अनि मोमो पनि छ अनि हाम्रो मोमोको अचार पनि छ यो अचार चाहिँ अब हामी स्पाइसीहरूले खानुपर्ने हुन्छ अब स्पाइसी यहाँ कसैले खाँदैन मैले देखेँ भाइ होइन अँहरू त सेलिब्रेसन अब सुरु भयो ल सबैजनाले एकपल्ट देखाइदिउँ त एकैचोटि सबैले देखाइदिउँ त ह्याप्पी वान के फ्यामिली ममताले नि यहाँ देखाइदिँदैछ ह्याप्पी हो नि सबैजना वान के फ्यामिलीमा हामी गाइस ल दाल पनि छैन अब के गर्ने यस्तो छ गाइस होइन सबैजनाले यहाँ वान केको स्पेसल हो यो होइन गाइस कडक कडक ममतालाई पिरो भयो जस्तो छ खोर्सानी पनि छ खै यहाँ चोरेको खाइदेऊ त ममतालाई पिरो भयो जस्तो छ पिरो हुँदै नानीलाई माया गर्ने पिरो भइरहेछ ए मोमो के गरेको के गरेको मोमो यो मोमो खानु न के गरेको फेरि छोरीको मोमो किन खाइदिएको ममता यसले मोमोको हालत त के हो यो आमामा मिचेर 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 खान उता आमाले मोमो चोर्दै खाँदैछ छोरीको के भन्ने अब सेलिब्रेसन पनि ठ्याक्क सक्यौँ होइन पानी पनि ए तेरिक यार गोबर लाग्दिन्छ यार यहाँनिर त कस्तो खालको डाउ सेलिब्रेसन पनि ठ्याक्कै सक्यौँ होइन अनि पानी पनि परो गाइस अब चाहिँ हामी घर जानुपर्ने हुन्छ ठ्याक्कै उठाइदिँदैछन् अनि आजको भ्लगलाई म यतिर व्यवस्था गर्नुपर्ने हुन्छ अनि तपाईँहरू नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला अनि दिदीको च्यानललाई पनि मैले मेन्सन गरिदिएको छु सब्सक्राइब गरिदिनु होला अनि आजलाई यति नै भेट्नुपर्छ फेरि नेक्स्ट भ्लगमा हस्त धन्यवाद भयो गाइस।